बस्छु अनि बहिनीलाई चाहिँ टिकटकमा देखेँ अनि मेरो माइती गाउँतिरको भनेर नै मैले चाहिँ भाउजूले थोरै पैसा पठाउनु भएको थियो एकदमै एकदमै हेर्छु म बहिनीलाई चाहिँ छिटो सन्चो होस् अनि भाइको माया सधैँभरि बहिनीलाई दर्शकवृन्द नमस्कार तपाईँ अहिले हेर्दै हुनुहुन्छ ब्लू स्काई नेपाल र लेकसाइड टिभी नेपाल मार्फत हामीलाई एकैसाथ हामी तपाईँहरूको माझमा विभिन्न भिडियोहरू प्रस्तुत गर्ने क्रममा गुल्मी जिल्ला पिपलधारा निवासी भगवान् जस्ती महान श्रीमान विनोद खड्का र उहाँको जीवनसाथी अनिता खड्का विगत लामो समयदेखि हस्पिटलमा उपचाररत हुनुहुन्छ त्यो धेरैलाई जानकारी भइसकेको छ धेरैले उहाँहरूको विषयमा जानकारी पाइसक्नु भएको छ विभिन्न माध्यमहरूबाट उहाँहरूसँग हामी सुरुवाती चरणदेखि अहिलेसम्म कन्टिन्यू जोडिरहँदाखेरि अहिलेको पछिल्लो अवस्था कस्तो छ आर्थिक अवस्था कस्तो छ उपचार कुन चरणमा पुग्यो अझै कति हस्पिटलको बसाइ हुन्छ यो विविध विषयमा हाम्रा दर्शकहरूलाई जानकारीको लागि हामी फलोअप स्वरूप यो हस्पिटलमा आएका छौँ आउनुहोस् सबैभन्दा पहिला स्वागत गरौँ र केही कुराकानी गरौँ पछिल्लो अवस्थाको बारेमा स्वागत छ सबैलाई धन्यवाद सम्पूर्ण सहयोगी मन तथा अनलाइन ब्लू स्काई नेपाल तथा लेकसाइड टिभी अनलाइन टिभी सम्पूर्णलाई धन्यवाद छ अहिले म्याडमको पछिल्लो अवस्था जानकारी गराउनु पर्दा मुस्कुराइरहनु भएको छ तर उहाँलाई गाह्रो साह्रो अप्ठ्यारो के छ अहिले त पहिलाभन्दा धेरै सुधार भइसकेको छ जुन बेला हजुरहरूले सुरुमा रिपोर्टिङ गर्नुभएको थियो त्यति बेलाको अवस्था एकदम नाजुक थियो चिन्ताजनक थियो के हुन्छ भन्ने अवस्थामा थियो तर अहिले चाहिँ धेरै सुधार भएको छ अब हुन्छ भन्ने अवस्थामा हामी छौँ दिदीले के भन्न चाहनुहुन्छ जस्तो पछिल्लो समय आफ्नै भाइलाई सघाउनका लागि आफ्नै बुहारीलाई सघाउनका लागि उपचारको लागि सहजताको लागि तपाईँ जुटिरहनु भएको छ म त सबैजनालाई धन्यवाद भन्न चाहन्छु र हजुरहरूलाई पनि धेरै फलोअप पनि गर्दै आउनुभएको छ र जतिजनाले पनि सहयोग गर्नुभएको छ सबैजनालाई धन्यवाद राम्रो भएको छ भन्न चाहन्छु र उनको एकदमै स्वास्थ्य हेल्थमा अहिले एकदमै सुधार आएको छ पहिलाको भन्दा पनि अब धेरैजना हुनुहुन्छ हामीलाई सहयोग गर्ने कस्तो भयो के भयो अनि तलाई कस्तो हुँदैछ भनेर धेरैजनाले अपडेट लिन खोज्नुहुन्छ होला तर नानीको हेल्थ पहिलाको भन्दा धेरै राम्रो भएको छ अहिले धेरै कुराहरूको एउटा मेमोरी उनमा आइसकेको छ उनले सानो सानो कुराहरू पनि सम्झिन सक्ने भएकै छिन् इभन उसको विनोदको आँखाबाट चस्मा निकालिसकेपछि तिमीले लगाउन भन्दा होइन मैले लगाउन मिल्दैन पावर धेरै छसम्म भन्न सक्ने भइसकिन् होइन यतिसम्म बुझ्न सक्ने भइसकेपछि हामीलाई चाहिँ धेरै आशा र यिनमाथि अब सन्चो हुन्छ भनेर हामी ढुक्क भइसकेका छौँ र जस्तो त हजुरहरूको सहयोग र सबैजनाको माया ममताले सपोर्टले गर्दाखेरि अहिले हस्पिटलको बसाइ पनि हामीलाई सहजै भएको छ र नानीलाई पनि खुसी यस्तो एक्कासी आएर होइन कायापलटै भयो कि एउटा हुन्छ कि हुन्न हुन्छ कि हुन्न भन्ने एउटा ढुकढुक थियो त्यो अब हट्छ अब हुन्छ भन्नेमै पुगिसक्यौँ अरू सबै ठिक छ अब चल्ला हात खुट्टालाई पनि तर घाँटीको हामीलाई अलिकति टेन्सन छ यो ट्युबको हिजो म गएको थिएँ डक्टरहरूले अब अपरेसन गर्न पनि अलिकति डिफिकल्ट छ गर्नु मिल्छ कि मिल्दैन हामी टिमहरू बसेर हजुरहरूलाई इन्फर्म गर्छौँ अहिले त्यही ट्युबबाट चलाउनुहोस् भन्छ तर नानीलाई चाहिँ यो ट्युबले अब यो बन्द गर्नु भएको छैन घाँटी दुखिरहेको छ अहिले होइन त्यो प्रब्लम हो अब सबै अब भगवान्को कृपाले सबैजनाहरूले यति माया गर्नुभएको छ सबै दर्शकहरूको जतिजनाले सहयोग गर्नुहुन्छ सहयोगी मनहरूको त्यो आशिक लागेर उएर नानीलाई सन्चो होस् र हामीले राम्रोसँग घरमा लान पाऊँ भनेर भन्नु कहिले काहीँ म्याडम रोएको भिडियोहरू पनि देखिन्छ त्यो उहाँलाई के त्यस्तो पीडा भएर अथवा केही समस्या भएर रुनुहुन्छ कि के उनलाई चाहिँ त्यति बेला पहिले अब के हुन्छ अब धेरै बेर बस्नु पर्ने बस्दा पनि गाह्रो हुन्छ होइन अनि एकै पैसामा पनि एक धेरै बेर बस्नु सक्दैन एउटै पैसामा पैसाहरू चेन्ज गर्नुपर्छ एक्सर्साइज गर्दा पनि गाह्रो हुन्छ तिन भिडियोहरू अपलोड गरेर त्यो टेन्सहरू लगाउँदा अनि एक्सर्साइजहरूमा पनि उसको थेरापीहरूमा धेरै अहिले हामीले अलिकति प्रोसेसहरू अलि अगाडि लगेका छौँ किनकि नानीले अलिकति इम्प्रुभ भएदेखि होइन त्यसले गर्दाखेरि एक्स्ट्रा एक्सर्साइजहरू जस्तै साइक्लिङ गराउने उसमा टी टेबलमा राखेर उभाउनेदेखि लिएर टेन्सहरू लिएर गर्दा टेन्स लगाउँदाखेरि अलिकति रुनी गर्थ्यो तर दुई तिन दिन भयो त्यति रोएको छैन त्यो टेन्सले गर्दा झड्का लाने झड्का तान्ने गर्छ त्यसले गर्दा
अब उसले सेन्स आइसकेको छ सबै. पहिला त उसलाई जे गरे पनि मतलबै हुने थिएन, अहिले सानो कुराहरूले पनि ऊ गरेको छ. जस्तै हामीले अब यसलाई यसको कन्डिसन कस्तो थियो अहिले यस्तो भयो भनेर रुँदाखेरि स्याडनेसको कुराहरू गर्दा पनि ऊ रोइदिन्छ अहिले. त्यो भएर धेरै नराम्रो कुराहरू अलिकन उसको चित्त दुखाउने कुराहरू बोल्न हामी सक्दैनौँ. जस्तै इन्टरभ्यू दिनु पऱ्यो भने पनि अब त्यस्तै नानीलाई नराखिकन दिनुपर्ने जस्तो अवस्था आइसक्यो. उसले सबै बुझ्न थालिसक्यो र उसलाई चाहिँ के हुन्छ भने हामीले जति सकेको उसलाई जति हामीले खुसी राख्न सक्यौँ जति माया दिन सक्यौँ त्यति छिटो ऊ निको हुन्छ अहिलेको कन्डिसनमा. अब उसलाई निको गराउने भनेको हस्पिटलले पनि हो थेरापीले हो र उसले हामीले उसलाई स्याडनेस भनेको हुनै दिनु भएन होइन. कतिखेर पनि उसको दिमागमा दुखी बनाउने होला यसलाई चाहिँ एक्लोपनको फिल हुने त्यस्तो गराउनु भएन. जति पनि हामीले उसलाई साथ दिएर कसरी खुसी हुन्छ कुन वेबाट हामीले उसलाई खुसी राख्न सक्छौँ उसको दिमाग चाहिँ भुलाएर उसलाई चाहिँ कसरी हामीले अलिकन प्रोग्रेसहरू गर्दैछौँ दिमागको लागि पनि र राम्रो भएको छ. मोबाइलको त्यो लाइभको म्यासेजहरू पढ्न सक्ने भयो, मोबाइलमा आफ्नो नम्बर सम्झेर मोबाइलमा नम्बर थिच्ने सक्ने भयो, मेरो नम्बर घर फ्यामिलीको नम्बरहरू भन्न सक्ने भयो होइन. त्यतिसम्म आइसकेपछि त हामीलाई एकदमै अब त केही न केही अब पायौँ. जति त्याग तपस्या जति हामीले गरेको थियौँ होइन त्यसको चाहिँ केही पर्सेन्ट चाहिँ भगवान्ले फल दिनुभयो कि परीक्षा दिएको थियौँ केही पर्सेन्ट सक्सेस भयौँ कि जस्तो अहिले लागेको छ. विभिन्न चर्चित व्यक्तित्वहरू पनि तपाईँहरूको भिडियो हेरेर सहयोगी बनेर आइरहनु भएको देख्न सक्छौँ हामी. कस्ता कस्ता खालका व्यक्तित्वहरू आउनुभयो अहिलेसम्म भेटघाटका लागि सान्त्वनाका लागि अथवा सहयोग? अब धेरै अब कलाकार क्षेत्रबाट अब पनि आउनु भएको छ होइन, सहयोग पनि गरिरहनु भएको छ, उहाँहरूले अभियान पनि चलाइदिइराख्नु भएको छ. अब धेरै अब टिभी सिरियलदेखि अब लिएर अब फिल्म क्षेत्रको कलाकार क्षेत्रको धेरै आइपुग्नु भयो, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ. त्यस्तै गरी टिकटक ग्रुपको टिकटकको पनि टिकटक ग्रुपहरूबाट पनि धेरै ग्रुपहरू बनाउनु भएको छ अहिले टिकटकमा पनि. उहाँहरूको ग्रुपबाट पनि दुई ग्रुप जति आइसक्नु भयो, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ. अब एउटा मिलिजुली फ्यामिली ग्रुप भन्ने टिकटक ग्रुप छ, त्यसै गरी अब वृद्धबाला टिम भन्ने टिकटक ग्रुप छ, उहाँहरूले पनि आएर सहयोग गरेर जानुभएको छ, उहाँहरूले पनि धेरै धेरै धन्यवाद. यसै क्रममा एकजना दिदी पनि आउनु भएको छ अहिले सहयोग गर्नका लागि. दिदी पनि प्रेममा देखिनुहुन्छ, आउनुहोस् न. आफ्नो परिचय भनेर. मेरो नाम चाहिँ आशा थापा, म चाहिँ पहिला चाहिँ गुल्मी फोक्सिङ होइन, अहिले चाहिँ म यहीँ बागडोरमा बस्छु. अनि बहिनीलाई चाहिँ टिकटकमा देखेँ अनि मेरो माइत गाउँतिरको भनेर नै मैले चाहिँ भाउजूले थोरै पैसा पठाउनु भएको थियो. एकदमै हेर्छु म. बहिनीलाई चाहिँ छिटो सन्चो होस् अनि भाइको माया सधैँभरि बहिनीलाई होइन दिइराख्नुहुनेछ. उहाँलाई के भन्न चाहनुहुन्छ? अब धेरै मिडियाबाट फेसबुक टिकटकबाट धेरैबाट हाम्रो भिडियोहरू अपलोड गरिदिनु भएको छ, अभियान चलाइदिनु भएको छ. फर्स्टमा त अब बिलिभ स्काई नेपाल र लेक्साइड टिभीबाटै हाम्रो अभियान सुरु भएको हो. उहाँले पनि हाम्रो भिडियोहरू हाम्रो दुःखहरू हेरेर आर्थिक सहयोग गर्नुभएको छ, हाम्रो पीडामा हाम्रो काममा मलम लगाउनु भएको छ. उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु. र भाउजूले बाहिरबाट पैसा पठाउनु भएको उपचारको लागि भन्नुहुन्छ. भाउजूको वैदेशिक बसाइ पनि सुखमय र रमणीय होस् भन्न चाहन्छु. र कोही त्यस्तो सहयोगदाताहरूको नाम लिनुपर्ने सम्झिनुपर्ने यो समयमा छ भने आउट अफ कन्ट्री युरोपबाटै हुनुहुन्छ उहाँ, नुन ग्रिनल्यान्ड एन्ड पार्ट अफ डेनमार्क भन्नुहुन्छ, डेनमार्कबाटै हुनुहुन्छ, नुक ग्रिनल्यान्डबाट. उहाँहरूले पनि एउटा ठुलो सहयोग गर्नुभएको छ आफ्नो फ्यामिलीहरूको लागि. उहाँहरूले चाहिँ अब यति ठुलो रकम पठाउँदा उहाँहरूलाई चाहिँ अब ऊ लाग्यो होला हाम्रो लागि त, उहाँले जति पठाएन हाम्रो लागि ठुलै हो होइन. उहाँले चाहिँ 5,090 रुपियाँ पठाइदिनु भएको छ हाम्रो लागि. दिपा घरती दीक्ष
दीक्षिता घरतिर धनेश्वर घरती तिनजनाको परिवारको नामबाट हामीलाई चाहिँ रु 5,090 रुपियाँ हामीलाई रिसिभ गरिसकेका छौँ। हजुरहरूलाई धेरै धेरै धन्यवाद। हजुरहरूको यो सहयोग पनि हाम्रो लागि धेरै ठुलो सहयोग हो भन्न चाहन्छु। त्यसै गरी हामीलाई विभिन्न मुलुकबाट अस्ट्रेलिया अमेरिका जापानतिरबाट पनि धेरैजनाले आर्थिक सहयोग जुटाउन पठाउनु भएको छ। उहाँ सम्पूर्णको नाम लिन त अलि सक्दैनौँ। धेरैले ग्रुपमा अब सिङ्गल रूपमा पनि पठाउनु भएको छ, पर्सनल रूपमा ग्रुपमा पनि पठाउनु भएको छ। उहाँको नाम लिन त सक्दैनौँ। उहाँको एकजना दिदी हुनुहुन्छ, उहाँले पनि आफ्नो नाम नभन्नु भन्नुभएको छ। धेरैजनाले पर्सनल रूपमा आफ्नो नाम गोप्य राखेर पनि पठाउनु भएको छ। अब उहाँले पनि मलाई अस्ति भर्खर 1,00,000 रुपियाँ अमेरिकाबाट पठाइदिनु भएको थियो। उहाँको सम्पूर्ण परिवार अहिले कोभिड-19 सङ्क्रमणमा छौँ भनेर पनि भन्नुभएको थियो। उहाँको स्वास्थ्यलाभको कामना गर्दै उहाँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। जापानबाट पनि माया सापकोटाजीले पठाउनु भएको छ 5,000 हामीलाई, र अरू धेरै दुबईबाट पनि बहिनीले एउटा पठाउनु भएको छ। सबैजनाले हामीलाई धेरैले अहिले टिकटकको माध्यमबाट यो हजुरको युट्युबहरूबाट जुन भिडियोहरूबाट हामीलाई धेरै हेल्प भएको छ। अहिले जतिजनाले पनि हामीलाई सहयोग गर्नुभएको छ सबैजनालाई एकमुष्ट रूपमा नमन गर्न चाहन्छौँ। र अब आउँदा दिनहरूमा पनि जति दिन हामी हस्पिटलमा बस्छौँ त्यति दिनको लागि मात्रै नानीको लागि हिँड्न बस्न सक्ने बेलासम्म र हामीले केही नगर्दासम्म अलिक हाम्रो कम हुँदासम्म हेल्प गर्नुहोला। धेरै मनकारी दर्शकहरूले नेपाल तथा विदेशमा रहने जतिले हेर्दै हुनुहुन्छ उहाँहरूले सहयोग गरिरहनु भएको छ। खुसीको कुरा पनि हो, सहयोग गरि नै गर्नु नै पर्छ। एक नेपालीलाई दुःख पर्दा अर्को नेपालीले गर्नुपर्छ, राम्रो कुरा पनि हो। कतिपयले नेगेटिभ कमेन्ट गरे भनेर दिदीले गुनासो पनि गर्नुभएको थियो नि, त्यो होइन? त्यो अब नानी पनि हुन्छ, मैले त्यो भन्न पनि सक्दिनँ होइन, नभन्नुहोस् भन्छ उसले, भन्न दिएन होइन। त्यही भएर मैले यति मात्र भनिदिन्छु होइन, कसैले पनि कसैको ज्यान भन्न किनेर ल्याउन सकिन्छ, यति बुझ्नु होला होइन। तपाईँहरूले जति लाखौँ पैसा खर्च गर्नुहोस्, कसैले पनि कसैको ज्यान किन्न सक्दैनौँ हामीले। त्यो गयो भने गइहाल्यो। तपाईँहरूको सानो सानो सहयोगले हाम्रो यस्तो जोडी होइन, यस्तो एउटा आमालाई बचाएर उसको छोरी, उसको बुढा, उसको हाम्रो फ्यामिली सबैको, उसको माइतीदेखि लिएर दुईवटा घरको एक घर भएको छ। हामी दुई घरै खुसी हुनु भनेको सबैजना खुसी हुनु हो। यसको लागि तपाईँहरूले हेल्प गरिदिएर सानो सहयोगले गर्दा हामीलाई चाहिँ खुसी दिनुहुन्छ। यो यसको प्राण बचाउनुहुन्छ भने भन्नुहोस्, भिख मागेर होस् चाहे हामीले सहयोग मागेर होस् होइन, हामीले चाहिँ एकदम हेल्प गर्छौँ। तर त्यो ओडले म अहिले पनि बोल्न सक्दिनँ होइन, मैले 2-3 ठाउँमा चाहिँ एकदमै देखेँ। त्यो गर्दाखेरि अब यस्तो हो, नेगेटिभ कुराहरूलाई नेगेटिभ नै लिएर बोल्नुपर्ने हुन्छ हामीले। अब हामीले वार गर्न सक्दैनौँ किनकि हामी पनि त्यस्तै भइन्छ नि त, उनीहरू जस्तै भइन्छ। अब उनीहरूको दिमागमा त्यही थियो, उहाँहरूले त्यही भन्नुभयो। उहाँहरूले दिनुभएको त होइन, दिनुभएको दिने मान्छेलाई अलिकति मनमा दया भएको मान्छेले त्यो भन्दैन। अहिले हेर्नुहोस् रूपा के अरे कृष्ण रूपाको कस्तो जोडी भएर कति सुख फ्यामिली बनेको छ, उहाँहरूको लाइफ कति राम्रो भयो। यदि हामी जस्तै जनताहरूले सबैले गरेर त्यस्तो भएको छ भने अहिले उहाँहरू पनि खुसी हुनुहुन्छ। हामीले उहाँ देख्दाखेरि गर्व लाग्छ, कति खुसी हुन्छ। कसैको लाइफ दिनु भनेको नै त्यही हो, भगवान्लाई तपाईँहरू मन्दिर गएर पुज्नुहुन्छ के गर्नुहुन्छ, त्योभन्दा पनि एउटा यो स्वच्छ भगवान्लाई होइन, एउटा आत्मालाई हामीले बचाएर कसैप्रति आत्मा लगाउन पायौँ र उसलाई खुसी राख्न सक्यौँ भने त्यो जतिको ठुलो केही पनि हुँदैन। र यदि दिन सक्नुहुन्छ भने राम्रो मन छ दिनु, दुःख गरेर कसैसँग ऋण काटेर आफ्नो मन दुखाएर दिनु पर्दैन, जति चल्छ सक्नुहुन्छ होइन। सक्ने हुनुहुन्छ नेपालमा, नेपाल मात्र हाम्रो एकदम गरिब हो, तर मान्छे गरिब हुनुहुन्न नेपालको, एकदम मन गरिब भएको सबैजनालाई गर्नुपर्छ भने देश विदेशमा पसिना बगाएर पनि माटो ढुङ्गोहरू उहाँले कति धुपमा काम गर्नुपर्छ, 1-1 रुपियाँ कटाएर आफ्नो छोराछोरीको गास कटाएर आफ्नो फ्यामिलीलाई पठाउने पैसाहरूबाट केही पर्सेन्ट त अवश्य पनि कटाउनु परेछ। अथवा कसैले होइन आज मैले 2 घन्टा बढी काम गरेर यो 2 घन्टा मैले त्यहाँ हेल्प गर्छु भनेर त्यतिसम्म पनि गरेर हामीलाई अहिले यहाँ यो स्थितिसम्म ल्याउनु भएको छ, उहाँलाई धेरै हृदयदेखि नै नमन गर्न चाहन्छु। र जसले नराम्रो कमेन्ट गर्नुभएको छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो तर्फदेखि। उहाँहरूलाई पनि कहिले पनि भगवान्ले यस्तो नपरोस्, तर हाम्रो ठाउँमा उभिएर हेर्नुहोस्, हामीले कुनै नाटक फेक गरेर कसैसँग हामीले खानको लागि हामीले मौज मस्ती गर्नको लागि भिख मागेको होइन। हामीले अहिलेसम्म पनि यदि हाम्रो अवस्था नाजुक थियो भने हामीले भेन्टिलेटरबाट लगेर यो नानीलाई अहिलेसम्म हामीले निकाल्न पाउने थिएन। 4-5 महिना 8-10 महिना हामीले आफ्नै खर्चले गर्दा पनि हामी सक्षम भएनौँ किनकि यो कोरोनिक डिजिज भयो, लङ लास्ट
ट्रम्पको बिरामी हुनाले अहिले हामीलाई यति दुःख भएको, जस्तो सुकै धनी हुँ जतिसुकै पैसा कमाएको मान्छेलाई पनि के हुन्छ भोलि बिहान, कतिखेर दैव लाग्छ र कतिखेर त्यो मान्छे कुन स्थितिमा पुग्छ भनेर कसैले पनि बुझ्न सकिँदैन। अहिले हामी हिँडेर खाएर मस्तले सुतेका छौँ, भोलि बिहान उठ्छौँ कि उठ्दैनौँ हामीलाई थाहा छैन भने लाइफ हो, भोलि बिहान कसलाई के हुन्छ भन्ने थाहा हुँदैन। त्यो भएर चाहिँ सबैले एकदमै कसैको लाइफमा एउटा घरमा पनि झगडा हुन्छ, बुढाले तेरो प्रब्लम के छ, बुढीले बुढी सुधार्नु छ भन्ने, बुढाको प्रब्लम के छ, बुढा सुधार्नु छ, घरमा सासू सुधार्नु छ, बुहारी सुधार्नु छ, छोरी सुधार्नु छ भन्नुहुन्छ। भगवान्ले यति मात्र थाहा छ कि भगवान्ले कसैको लाइफमा कसैलाई पनि इन्टरफियर नगर भनेर पठाउनु भएको छ होइन। तपाईँले यदि सुधार्न चाहनुभयो भने त्यो ताज्दा चाहँदै काट्दा काट्दै त्यो फ्यामिली झन् एकदमै त्यो राम्रो हुँदैन, कि त बाङ्गो हुन्छ, कि त ठुटो हुन्छ, कि त मुडो हुन्छ। त्यस कारणले गर्दाखेरि यत्रो सबैजनाले देख्नुभएको छ आफ्नो फ्यामिलीलाई पनि, उहाँले जति नेगेटिभ कमेन्टहरू गर्नुहुन्छ त्यो आमाज्यू भनेको त नाटक हो भन्नुहुन्छ होइन। यदि तपाईँको आमाज्यूलाई अरू त्यस्तै सेन्स गर्नुहुन्छ र तपाईँको घरमा त्यस्तै भएको छ, राम्रो आत्माले हेर्नुहोस् र कसैलाई पनि कसैको लाइफमा इन्टरफियर गरेर गाली गर्ने यस्तो गर्ने तपाईँले आफ्नो सम्झिनुहोस् कि सबैजनालाई पनि, र त्यो फ्यामिलीमा एकदमै राम्रो र भगवान्को बास हुन्छ। हाम्रो जस्तै फ्यामिली हुन्छ तपाईँहरूको पनि, हामीले कहिले पनि बुहारी भित्रिँदाखेरि हामी 3 बहिनी थियौँ 5 बहिनी भयौँ भनेर हामीलाई यति खुसी लागेको, हाम्रो 2 भदा जन्मिँदाखेरि नै हामी त्यत्तिकै खुसी भयौँ, अहिलेसम्म पनि हामीले हात हात गराएर कसरी राखेका छौँ होइन। बुहारीलाई पनि अहिले होइन, हामीले यदि नराम्रो गर्थ्यौँ सार समुदायमा उनीहरूसँग मिलमत हुने थिएन भने अहिले हामीसँग यत्रो इमोसनल पनि आउने थिएन, हुने थिएन इमोसनल पनि, र उनलाई छुँदाखेरि पनि रिस उठ्थ्यो होला कि, यति खुसी पनि हुने थिएनन् होइन। त्यो कुराहरू र जुन तपाईँले होइन यो त फेक हो यो रियल माया हो र भनेर 2 कमेन्टमा पनि गर्नुहुन्छ, त्यो चाहिँ लास्टदेखि नै हाम्रो प्रोफाइल चेक गर्नुहोस्। एउटा हामीले युरोपमा खाना नपाएर एकदम मासु र हाँड र छाला भएर बेटारिएको मान्छे हुन्छ, त्यस्तै मान्छे गराएर हामीले भैरवाको हस्पिटलमा 4 महिनापछि हामीले घरमा लगेको थियौँ। हाम्रो नानीको अवस्था त्यस्तै थियो, मैले आज मैले पोस्ट गरेको छु, र त्यस्तो अवस्थाबाट हामीले सबै तपाईँहरूको सहयोग गर्नलाई तपाईँहरूको एकदम मन गरी मनहरूले गर्दाखेरि सबैजनाले सहयोग गर्दा उहाँहरूले आएर हामीलाई यति सहयोग गरिदिँदाखेरि अहिले हामीले यो स्थितिमा पुऱ्याएको छौँ। 24 केजीको बिरामीलाई हामीले अहिले 48 केजी 46 केजी पुऱ्याएर यतिसम्म बस्न सक्ने, बोल्न सक्ने, आफ्नोमा उसलाई के भएको त रहेछ त, एउटा माया ममा त एउटा ट्रिटमेन्ट पाएर त अहिले यतिसम्म भइसक्यो भने तपाईँहरूको सानो सहयोगले एउटा गड ब्लेस यु भन्दाखेरि राम्रो होस्, भगवान्ले रक्षा गरिदिउन्, त्यो नराम्रो कमेन्ट लेख्नको ठाउँमा एउटा भगवान्लाई पुकार दिनुभयो भने तपाईँहरूको केही पनि जाँदैन, तपाईँलाई राम्रै हुन्छ भोलि बिहान पनि, त्यही भन्न चाहन्छु। हुन्छ, अन्त्यमा केही भन्नै पर्नेछ भने, धेरै मनकार्यहरूले सहयोगदाताहरूले आफ्नो आफ्नो ठाउँबाट देश विदेशबाट सहयोग गर्नुभएको छ, सम्पूर्णको नाम त मैले लिउन सक्दिनँ, त्यसको लागि क्षमा चाहन्छु। आगामी दिनमा पनि अब यस्तै आफू सक्दो सहयोग गरी, पैसा नै सहयोग होइन, आफ्नो आफ्नो ठाउँबाट आफ्नो किसिमबाट प्रार्थना गरेर अनि हामीलाई आफ्नो मनोबल बढाइदिएर पनि सहयोग गर्न सक्नुहुन्छ, आफ्नो सक्दो सहयोग गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। हस्, धन्यवाद। हस्, थ्याङ्क यू।